धनुषाको एउटा सुदूर देहात, एकातिर कमलाका विशाल बगर र काँसखारीहरू, अलिक पर भारतको छेउ। सहर बजार र मूल बाटाहरूबाट टाढा टाढा जनक नन्दिनी गाउँपालिकाको कठाल गाउँ। यो टाढाको गाउँमा अलिअलि उज्यालो छर्दैछन् सञ्जय यादव। कुनै हिउँदे साँझ हामी अचानक पुगेका थियौँ सञ्जयको आँगनमा। गाउँभरिका केटाकेटी आफ्नो ओछ्याउने बोरा बोकेर भेला भइसकेका थिए। आज शुक्रबार, हाजिरी जवाफ हुँदै रहेछ। ग्रुपको नाम राख्ने कुन ग्रुप? काली, जानकी, अर्जुन, राम। सञ्जयले विद्यार्थीहरूलाई प्रश्न सोधिदिन हामीलाई नै हराए। सर, तपाईहरूबाट एउटा क्वेसनलाई उद्घाटन गरिदिनु। नेपालको भूगोलबाट, इतिहासबाट, हिस्ट्रीबाट, गाउँपालिकाबाट, जेबाट हुन्छ सोधिदिन्छु है त। घोडाघोडी ताल कुन जिल्लामा पर्छ? हात उठाउने। घोडाघोडी नाम गरेको ताल कुन जिल्लामा पर्छ? अलि मिलेन। बहिनीले पूर्व भन्नुभयो, पश्चिमतिरको जिल्ला हो। ल पास भनिदिनु हजुर। अडियन्सबाट कसैले भन्नुहुन्छ कि कैलाली सही जवाफ। ल अरू दुईवटा क्वेसन बाँकी छ। रारा ताल कुन जिल्लामा पर्छ? अब ठुलो जिल्ला पनि भन्नुस्। डोल्पा यता पहिला भनेको ताली। तपाईहरू केही सोधिँदाखेरि उहाँहरूमा ऊर्जा आउँछ। जहाँबाट सोध्नु न, तपाईँ विश्व लेभलबाट पनि सोध्नु। इन्डियाको राजधानी न्यू दिल्ली। चन्द्रमामा पाइला राख्ने पहिलो मान्छेको? नील आर्मस्ट्रङ। अब क्वेसन यसमा विविध छ के? सापेक्षको विपरीत शब्द के हुन्छ? सर, हम क्षेत्रमा निरपेक्ष। निरपेक्ष सही जवाब। अब मलाई खास गरेर शिक्षक बनाउने दुईवटा भाइ थियो के, सुनिलको भाइ, त्यसपछि एउटा त्यो छोटु। अब त्यो दुवै भाइले के भन्यो भने, सर तपाईँले पढाउनुहुन्न भने म पनि पढ्दिनँ। अब उहाँहरूलाई पढाएर एउटा इन्जिनियर भयो, त्यसपछि एउटा त्यो पनि ठुलो पदमा जानुभयो। त्यही उहाँको भाइ दाइ इन्जिनियर हुनुहुन्छ अहिले। अब त्यो भाइले मलाई आएर सोद्धाखेरि, सर तपाईँले मलाई कुटेर किन पढाउनु भएन? म त अब त्यस्तो भएँ, अब विदेशी जाने, तर मेरो भाइ त इन्जिनियर भयो। सोध्नु न उहाँसित। त्यो चेलाहरू नै हो हाम्रो के। कहिले कुटेर पढाउनु भएन बच्चाहरूलाई? कहिले कहिले कुट्नु पर्थ्यो। अब विशेष अवस्थामा, अब प्रतियोगितामा जिताउनुको लागि कुनै विद्यार्थीले धोका दियो भने अब उहाँलाई कुट्दा कुट्दै मैले चित्रकार बनाएँ एक दिनमा। तर उहाँ गएर अब फर्स्ट त गर्नु भएन, तर हात्तीको टिकी बनाइदिनु भयो। अब सेकेन्ड भयो। त्यो भएर एरियल बनाइदिनु भयो कि सुगाको, तर सेकेन्ड प्राइज उहाँले पाउनुभयो। त्यस्तो भएर अब अरूको बच्चाहरूले सहयोग गर्दाखेरि हाम्रो बच्चा पनि राम्रो भइरहेछ। अब मेरो एउटा छोरा थियो, अब उहाँले भन्नुभयो म ड्याडी म आइएससी गर्छु। त म आफ्नो छोरीले भने, छोरी तिमी स्टाफ नर्स गर, भाइलाई आइएससी गरा। छोरीले के भन्यो, म बुझिसकेँ ड्याडी तपाईँ मसँग त्यस्तो गर्नुहुन्छ, त्यो डाक्टर बन्नुहुन्छ, मलाई के त्यसको स्टाफ बनाउनुहुन्छ। अब लाज लाग्यो मलाई। त्यसपछि विराटनगरमा उहाँ अहिले अर्निकोमा दुबई पढ्दैछ, 12 क्लास। दुबईको कम्पिटिसन छ भाइ। आइएससी गर्नुहुन्छ बायोलोजी लिएर। अब त्यो एउटा छोरी, त्यो एउटा छोरा पनि छ। तर उहाँहरूले अहिले राम्रै छ। एउटा 10 क्लासमा र एउटा 8 क्लासमा अध्ययनरत छ। प्रत्येक शनिबार त्यसमा ऊर्जा दिने शुक्रबारको उहाँ हुनुहुन्छ कि हामीहरूको गुरु जस्तै छ। उहाँहरूले बिस्कुट अब एक प्याकेट 2 प्याकेट राख्छ। अब यहाँले प्रतियोगिता गराऊ भनेर उहाँले दिनुहुन्छ। र जिल्लामा जति प्रतियोगिता हुन्छ नि
12 क्लाससम्मको हाम्रो विद्यार्थीले छोडिदिने सबै प्राइज जितेर ल्याउँछ त्यस्तो छ सबै शुक्रबार शनिबारको उहाँ बिस दिनु पसल छ किनेर ल्याउँछु ए अनि तपाईलाई किन दिन मन लागेको छ अब त्यो विद्यार्थीको हौसला होस् अगाडि बढोस् हाम्रो देशको कण्ठार बनोस् त्यसको लागि म दिइरहेको छु कहीँ फर्स्ट गर्छ कहीँ के गर्छ कहीँ सामानहरू जितेर ल्याउँछ पढे लेखेको मान्छे धेरै सहयोग गर्नुहुन्छ हामीहरूलाई अब नपढेकोले त गाली पनि दिन्छ तर त्यसको प्रभाव हामीलाई छैन अब जस्तै छोरीहरूले कबड्डी खेलाउन लगाउँदाखेरि अब उहाँहरूले त ए पगडी जान्छ रे सबै थोक इज्जत जान्छ त्यस्तो ठान्छ तर खेल के हो थाहा छैन मेरो छोराले के भन्यो एकदिन आफ्नो आमालाई आमा अब पढेर म कति कमाउँछु इन्डियाको प्रधानमन्त्रीको कति तलब छ थाहा छ त उहाँले भन्नुभयो कति त 5 लाख हार्दिक पाण्ड्याको कति तलब छ त्यसपछि त्यो रोहित शर्माको कति तलब छ विराट कोहलीको कति तलब छ 7 करोड 1 महिनाको तलब त्यसपछि सूर्य कुमार यादवको कति छ 3.5 करोड अब एउटा घरमा खेलाडी पनि बनाउनु पर्यो अब छोरा अब त्यस्तो बच्चाहरूमा हौसला हुन्छ नि भोलिपल्ट एका बिहानै बाक्लो कुहिरो छिचोल्दै एक हुल मानिसहरू कमला छेउछाउ दौडिरहेका थिए अघि अघि सञ्जय पछि पछि नानी बाबुहरू बिहान बिहान सबै उठेर हिँड्ने हो यसरी नै सबै दिन कति बजे उठ्ने गरेको छ कहिले जाडोमा 6 बजे र त्यो पनि गर्मीमा 5 बजे गर्न मन लागेको रे सरलाई यो बिहान बिहानै अब शरीर पनि स्वस्थ रहोस् बच्चाहरूलाई जागृलो बनोस् भोलि गएर अल्छीपना नहोस् उहाँहरूलाई धेरै बाधा विरोध पनि आउँछ के बाधा अवरोध आउँछ अब यो केटीहरू छ नि अब केटीहरूले कुदाउनुहुन्छ अरे केटीहरूलाई नृत्य गराउनुहुन्छ अरे त्यस्तो कुराहरू धेरै आउँछ कि बिहान उठ्न अल्छी लाग्दैन म त लास्ट अल्छी हो नि बिहान उठ्नलाई सर चाहिँ कति बजे उठ्नुहुन्छ सर म 4 बजे 4 बजे 4 बजे उठ्दाखेरि पहिले आफ्नो छोराछोरीलाई पढाउँछु केही छिन बिहानै बच्चाहरू पनि बिहानै 4 बजे उठ्छन् सबै उठ्छ ए हाम्रो महल्ला छ नि हाम्रो महल्ला हजुर त्यो धेरै कम्पिटिसन छ त्यो महल्लामा पढाइ लेखाइको त्यो महल्लाको सबै अहिले डिई अधिकृत संस्कृत जति हुन्छ हजुर त्यो सबै हाम्रै महल्लाको छ ए अब सबै उहाँको बच्चा डाक्टर छ भने कम्तीमा हाम्रो बच्चा इन्जिनियर बनोस् त्यस्तो धारणा छ हाम्रो महल्लाको जहाँ रक्सी खाने मान्छे पनि छैन सबै शाकाहारी अब पढाइ लेखाइ भन्दा कुनै सम्पत्ति त्यस्तो छैन त्यस्तो ठानेर अब जे भए पनि बच्चाले पढाउनु पर्छ त्यस्तो धारणा छ हाम्रो महल्लाको हजुरको परिवारमा चाहिँ को छ रे अहिले आमा छ बुवा बितिसक्नु भएको छ त्यसपछि म 2 दाजुभाइ हजुर म जेठो म भन्दा सानो इन्जिनियरिङ गरेर त्यो अमेरिकामा छ हजुरको दैनिकी यो भएको बिहान उठ्ने बच्चाहरूसँग कुद्ने यो भएको चाहिँ कति भयो सर करिब 20 वर्षदेखि यही हो यहाँ बच्चाहरू फेरि हजुर फेरिनु भएन फेरि हो बच्चाहरू फेरिन्छ म पनि त्यहीँको त्यहीँ अब फेरि त्यो बच्चाहरू अब कहाँसम्म पुगिहाल्छ है हो कहाँ पुगे सर हजुरको बच्चाहरू यसरी हजुरसँगै कुदेको बच्चाहरू ए धेरै कोही अधिकृत छ कोही डाक्टर भइसकेको छ कोही इन्जिनियर भइसकेको छ अनि कस्तो लाग्छ नि मलाई एकदमै राम्रो लाग्छ के बच्चाहरूको जाँगर देखेर नि रमाइलो लाग्यो मलाई त बच्चाहरूको जति दुख सुख हुन्छ नि हजुर ती सबैमा अरू सर बसोस् नबसोस् म बस्छु हो हो कस्तो दुख सुख हुन्छ सर अब पढाइ लेखाइको कुनै केही भयो भने मलाई नै सोध्छ सर पढाइ हुँदैन फेरि म सब बच्चाहरूलाई सरलाई समातेर ल्या पढाउनै पर्छ उहाँहरू कुनै ड्रेस फाट्यो भने त्यो सबैको जिम्मेवार म नै लिन्छु मैले एउटा बच्चाले गीत गाउन लाग्दा उसको आमाले मेरो घरमा आएर गीत गाइदिनु भयो धेरै गाली दिनुभयो त्यो दिन मैले कसम खाएँ यो बच्चा गाउँको बच्चाहरू सबै स्टेजमा आउँछ यस्तो कम्पिटिसन हुन्छ सरस्वती पूजा हुँदाखेरि कम्पिटिसन हुन्छ एउटा केटा चढ्यो भने मञ्चमा 10 वटा केटीले भन्छ म त्यो भन्दा कमजोर छु त चढिहाल्छ अब त्यस्तो भएको छ अनि त्यस्तो गाली गर्दा पनि हजुरलाई नराम्रो चाहिँ लागेन म त्यसलाई लिँदैन अब उहाँ नपढेको भएर त्यस्तो भनिरहेछ अब जब उहाँहरूले जग्गामा पुग्छ भने उहाँहरूले आफै नै त्यो सोच्न थाल्छ कि हाम्रो बच्चा कहाँ जानुभएको छ
सरको घर आइपुगेछौँ हामी त। ए नमस्ते आमा। चिया खानु चिया। दुनु भैँसी पनि छ सर? 4वटा छ सबै। ए अनि भैँसीको कामहरू सबै आमाले गर्ने? कसैले गर्दै म आफै गर्छु सबै। बिहान गरिसक्नु भयो आजको? हो अब सानी सानी लगाएर उहाँहरू खाइसक्नु भएको छ। अब मात्रै उहाँहरूले अब 4:30 5 बजे उहाँहरूले मात्रै फेरि दिन्छु खाना पनि। हाम्रो बुवा पनि त्यस्तै गाउँ समाजमा सबै दिन काम गर्ने, सेवा गर्ने, कुनै व्यक्ति भोकाएको आयो भने त्यसलाई भोजन दिने। हाम्रो घरैले पनि त्यस्तै छ, कोही भोकाएको आयो भने भोजन यहाँ दिने। त्यसबाट केही घट्दैन कि बढ्छ, त्यस्तो छ। करिब 20 वर्ष त म स्कुलदेखि नै काम गरिरहेको स्कुलमा। अब केटाहरूले फुटबल किन्ने पैसा थिएन भने म आमाको चामल हुन्छ नि त्यो चोरेर बेचिहाल्थ्यो। हो आमा? म आफ्नै खेतीबारी गर्न थालेँ। खेतीबारी गर्दाखेरि अब त यो सुगरहरू छ नि, बढिया सुगरहरू, घरगधाहरू, उहाँहरूले धेरै आक्रमण गरेर यहाँको आलु खेतीहरू गर्दाखेरि एकदम राम्रो हुन्थ्यो के। तर त्यो भएन। अब त त्यो उहाँले फसल नै खाइहाल्छ। ए यहाँ पनि आउँछ घरगधा? धेरै आउँछ घरगधा र सुगरको त्यहाँ एकदम आक्रमण छ त्यहाँ। अनि सर चाहिँ सधैँ खेती नै गर्नुभयो? खेती पनि गर्छु। त्यो बच्चाहरूलाई पढाउने, जो निमुखा बच्चा छ पढलेख पढाउने मान्छेहरू, त्यसको त्यो बच्चाहरूलाई झिकेर पढाउने। छोरीलाई पढाउँदाखेरि परको घरमा गइहाल्छ, त्यस्तो धारणाहरू थियो। तर आज त्यस्तो छैन। त्यो सबै विकसित भएको छ। छोराछोरा छोरीलाई पनि पढाउनु पर्छ। कसरी त्यस्तो भयो सर? अब राम्रो धनी मान्छेको छोराछोरी पढ्थ्यो, गरिबको मान्छेको छोराछोरी पढ्दैन थियो। विभिन्न प्रकारको एनजिओहरू आउँदाखेरि पनि गाउँमा पनि त्यो कारण उहाँहरूले उस्काउने काम, जोस जागर दिने काम गर्दाखेरि सबैको बच्चाहरू सक्रिय भएको छ। सरले त स्कुलहरूमा फ्री पढाइ गराउँथ्यो पहिला हामीहरूलाई। समाजको विकृति चेन्ज गर्ने, स्कुलको पुरै फेसिलिटी चेन्ज गर्ने त्यही सर हो। कुनै प्रोग्राम एड गर्नुहुन्छ भने त्यही सरले आफ्नो जोर जिम्माले आफ्नो पैसा लगानी गरेर स्टार्ट गर्छ। सरलाई चाहिँ कहाँबाट आउँछ नि फेरि पैसा? आइहाल्छ नि, भाइहरूले पनि सहयोग गरिदिन्छ नि। सबैजना अब हामीहरू छ नि, सबैजना मिलेर कसैले पानी दियो, कसैले बिस्कुट दियो, कसैले के दियो, कसैले कपी दियो, कसैले त्यही चेलाहरूले दिइहाल्छ। नेताहरूसँग माग्दिन, चेलीहरूले दिइहाल्छ। सबैजना मिलिजुली। ल जाऊ अब विद्यालयतिर। के भइरे सर? टेम्पर भयो, अब ल्याउनु पर्यो। ल ठिकै छ, भोलि आउँछ बस। यो एउटा मात्रै बल हो? एउटा त्यो कामसँग ल्याइदिन्छ। बनाएको यो के हो? यो गाउँको साडी हुन्छ नि, साडी महिलाहरू लगाउने, त्यो खेल जाने साडीहरू जोडेर त्यो बच्चाहरूले। म आफैले बनाएँ। बच्चाहरूले ल आफ्नो आफ्नो घरबाट साडी ल्याऊ। अब कसैले साडी ल्याउनु भएको छ होइन, कसैले आफ्नो बहिनीको त्यो दुपट्टा हुन्छ नि ओर्नी, त्यो ल्याउनु भएको छ। त्यसैबाट जोडेर एउटा गेम खेलाउने, बच्चाहरू धेरै रमाउँछ त्यसमा। सर हजुरले बनाउनु भएको आफै? आफैले। तयारी अवस्था हुनुपर्छ। तर पहिला खेलकुदमा धेरै अगाडि थियो। पहिला मैले सरले धेरै हेल्प गरेको खेलकुदमा। अब खेल्ने बेलामा जस्तो भाइहरू खेल्दै थिए नि, सानो भाइहरू, त्यस्तै हामीलाई पनि सिकाएको।
त्यो बेलामा पनि तपाईँ सानो हुँदा पनि सरले सिकाउनु सरले सिकायो सरले सिकाउँदै सिकाउँदै मैले अगाडि जिल्लातिर पुगेको पैसाको अवस्था कम थियो पैसा हुन्थ्यो भने अगाडि बढ्थ्यो पैसा न त्यही हो के गर्ने अब यहाँको त्यो नेताहरूले पनि खेलाडीहरूले पनि दुःख दिने काम गर्छ अब फिल्ड सिल्ड सबै बेचिहाल्दा कसरी हुन्छ खेल्दै खेल्दै होइन हाम्रो गाउँमा एउटा ग्राउन्ड पनि छैन खेल्नको लागि है अब यो भाइहरू होइन बाबुहरू खेलिरहेछ त्यसको लागि पनि ग्राउन्ड छ त्यही ग्राउन्डमा खेलेको मैले के नाम तपाईँको शैलेन्द्र यादव अनि अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ त्यो केटिएम बस्नुहुन्छ त्यो ट्राभल छ गुगल ट्राभल समस्याहरू आएको थियो तर समस्याहरू मैले झेलेँ के समस्याहरू झेल्दै अब पढाइ छोड्नुको कारण के हो मेरो बुवालाई ढल्नु हो अब त्यसपछि मलाई पढाइ छोडेर यहाँ घरमा बस्नुभयो बहिनीहरू भाइहरूलाई पढाउनु थियो बहिनीहरूलाई नि पढाउनु भयो सबैले पढाएर बहिनीहरू कति कति पढेका छन् 12 क्लाससम्म पढेको छ अब बहिनीहरू पनि टिचिङ गरिरहेको छ अरू सर हजुरले चाहिँ कति पढ्नु भएको छ म आइकन गरेको छु रारावा क्याम्पसबाट इन्टर त्यसपछि आइएड र बिएड फेरि मैले त्यो सिराहा क्याम्पस सूर्यनारायण सत्यनारायण मरबेता क्याम्पसबाट बहुमुखी क्याम्पस सिराहाबाट गरेको छु त्यसपछि मास्टरमा नाम एडमिसन गराएर केही दिन पढेँ त्यसपछि छोडेँ कि ज्ञानभूमि जनको बुद्ध बोल्ने देश हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश जात मेरो नेपाली हो जहाँ गए पनि नाम पनि नेपाली हो जसले भने पनि सञ्जयको बितेका 20 वर्षदेखिको दैनिकी यही हो दिनभरि स्कुल पढाउँछन् तर उनको स्थायी दरबन्दी छैन बच्चाहरूलाई आफूले जानेका नजानेका गीत सङ्गीतदेखि खेलकुद सिकाउन मरिमेट्छन् बिहान बेलुका घरमा ट्युसन पढाउँछन् हुनेले पैसा दिन्छन् नहुनेसँग लिँदैनन् अब बच्चाहरू त बाजी लगाइहाल्छ त्यसमा कुनै कुनै दिन यसमा के गर्छौँ हामीहरू प्राइज राखिदिन्छ ल जसले प्राइज जित्छ त्यसले धेरै रमाउँछ जसले जितेको हुँदैन फेरि मेहनत गर्छ फेरि आउँछ बढी सर म आज म मांस भात खाएर दुध भात खाएर आएको छु भिराउ त्यस्तो आउँछ क्या बच्चाहरूले अब उहाँहरू रतन छ के उहाँबाट जे खोज्नुहुन्छ बच्चाहरूबाट त्यो पाउनुहुन्छ तर खोज्ने मान्छे हुनुपर्ने बुझेছি कि नहीं बुझेছি सरलाई नि बच्चाहरूसँगै समय बिताउन मजा लाग्छ जस्तो धेरै मजा लाग्छ कि म त एउटा रेलको पटरी अब यो पटरीबाट जति बोगी र इन्जन जाओस् मलाई खुसी लाग्छ त्यो भने के हो सर अब त्यो भनेको म त त्यहीँ बस्छु गाउँमा त्यो बच्चाहरू कहाँ कहाँ गइहाल्छ त्यस्तो छ सरलाई चाहिँ त्यो रेल चढेर जानु मन लागेन गुरु गुरु ही रहा चला चिन्नी हो गया बच्चाहरूको प्रतिभा राम्रो भइदियो भने गुरु अझै खुसी हुन्छ आफू जलेर पनि उज्यालोमा बच्चाहरू गइदियो भने गुरुको त यही ठुलो सम्पत्ति हुन्छ नि के पाउनको लागि गर्नु भएको सर यो सबै अब के पाउनको लागि के पाउँछु म त यही पाउँछु मेरो समाज राम्रो होस् बानी व्यवहारहरू त्यहाँको बालबच्चाहरूको चालचलन त्यो जाँड खाने रक्सी खाने त्यस्तो नहोस् नबिग्रोस् नागरिकता बनाउनेले गल्ती गरेका कारण सञ्जय सरकै उमेरका साथीको सरकारी उमेर 80 वर्ष भएछ उनी अहिले वृद्ध भत्ता खान्छन् के भएछ नागरिकता बनाउँदाखेरि जमानदारता बनाउँदाखेरि उहाँको उमेरले 80 वर्ष बनाइदियो कति 80 वर्ष 80 वर्ष हो अब विदेश नजाने म 40 को मेरो साथी 80 को अब उहाँले के गर्नुभयो अब म 80 भयो विदेश जान भने मलाई त बुढा पेन्सन त देऊ अब शरीर हेर्दाखेरि तिमी कसरी पेन्सन पाउँछौ अब सचिवले धम्काउनु भयो त्यसको एज पनि त्यस्तो भइसकेको छ भने दिउ बुढा पेन्सन खाइरहेको कति दिन छ बुढा पेन्सन भेटेर होला करिब 2-3 साल 2-3 सालदेखि बुढा पेन्सन खाइरहेको छ अब के गर्ने अब कहीँ नजाने अब फुटबॉल ने नाम ही चलिए हम नाम ही चलिए फुटबॉल ने हम साथी हमारे यहाँ है हजुर हमारा फुटबॉल ने
कोई हिम्मत नहीं चले हमारे गेंद पकड़े वाला है हिम्मत अहिले चाहिँ नखेल्ने फुटबल ना छोड़ दे अब छोड़ दे सर तो हम छोड़ देंगे अब क्या कद करिए हमारे हो मेरो साथी फुटबल खेल्ने साथी बच्चा बना पुरै देहात है सर यो पुरै देहातै छ अब केही जाग्नु भएको छ यो गाउँहरू पनि फर्को मारिया छ अब शिक्षा यहाँ पनि विकास हुँदैछ धेरै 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 गाली सुन्नु पर्थ्यो के अब स्कुलमा आएर गार्जियन अभिभावकहरूले गाली दिन्थ्यो मलाई नै जति मुद्दा आउँथ्यो म माथि नै आउँथ्यो तर म मुद्दा हेरिकन फेरि विद्यार्थीहरू छोड्दिनँ अब ड्रेस लगाउँदाखेरि बच्चाहरूलाई छोरी जातिले यहाँ सर्ट पेन्ट लगाउँछ त त्यस्तो मलाई भनेको थियो मैले उहाँसँग लड्यो के यदि तपाईँको छोरीले गाउँमा जिन्स लगायो भने म ब्लेड लिएर फाडिदिन्छु ल लगाउनुहोस् अब त्यसो भएर पछि गएर सबैलाई सपोर्ट गर्यो अब सबै लगाउन थाल्यो के धेरै जुझ्नु पर्यो के स्कुलमा छोरीहरूले सर्ट प्यान्ट लाएर आउनलाई पनि हजुरले धेरै खानु पर्यो त्यस्तो सङ्गीतमा लाग्दाखेरि अब म सङ्गीतको मास्टर थिएन तर बच्चाहरूको सँगसँगै अब उहाँले सिकाउनको लागि मलाई पनि केही गाउनु पर्यो मलाई आवाज त त्यस्तो छैन त म बनाइदिन्थेँ बच्चाहरू गाउँथ्यो अब फर्स्ट प्राइज आउँदाखेरि म पनि खुसी हुन्थेँ मैले गायन लगाएको गीतमा बच्चाहरू फर्स्ट हुनुभयो अझ मलाई ऊर्जा भेट्नुभयो के मान सम्मान भेट्नुभयो बच्चाहरूले मेडल जित्दाखेरि म पनि धेरै खुसी हुन्थेँ हजुरले जिते जस्तो भयो हो यो साल नै हाजिरी जवाब त्यहाँ बेलापट्टि 3 कौडिया स्कुलमा थियो अब त्यो त ठुलो स्कुल तर त्यो स्कुलको टक्कर दिने हाम्रो बच्चा नै भयो के अब त्यो सरले मान्नु पर्यो कहाँको बच्चा हो त यो सङ्घर्षको फल हो कि जबसम्म जल्दिनँ तबसम्म चम्किदिनँ अब यो बच्चाले अब पिटी गराउँदाखेरि त्यो यहाँ ड्रम छ कि ड्रमबाट पिटी गराउँदाखेरि अब गाउँमा आउँदाखेरि मान्छेहरू भने ढोल पिट्टा आयो रे ढोल पिट्ने मान्छे हो बच्चाहरूले बिगारिदिन्छ अब के गर्छ धेरै सुन्नु पर्यो अब आउँदैन त्यस्तो अब सपोर्टमा छ मिठो एकदम मिठो चिया छ नि मेरो बुवाले भनेको थियो उहाँले भन्यो सबै सम्पत्ति व्यर्थ जान्छ तर शिक्षा नै यस्तो त्यो व्यर्थ जाँदैन जति बाँड्नुहुन्छ त्यति पाउनुहुन्छ भन्थ्यो के हाम्रो बुवाले ओइ सञ्जय दाइ यो यतातिरको हाम्रो मधेसतिरको सबैभन्दा सानो जाति छुवाउने जाति भन्छ नि छुवाछुत चमार जाति यसलाई विद्यालयमा नपढ्ने रे पढ्न नदिने त्यस्तो थियो तर उहाँलाई ठानेर उहाँले अहिले 12 क्लास पास गरेर उहाँ अहिले ब्याचलर गर्नुभएछ होइन अब यो खास गरेर यो जातिलाई उठाउनको लागि यसलाई खम्बा बनाउन चाहन्छु अब के बन्छ अब यो अब थाहा छैन मलाई सोध्नुहोस् के सोध्नु यतिबाट 11, 12 पास गरेँ श्री केएसएस माध्यमिक खोजरीबाट अहिले चाहिँ ब्याचलरमा अध्ययन फर्स्ट इयर अब के हुन मन छ नि तपाईलाई तपाईको के छ सपना इच्छा छ यसै सरकारी जागिरमा प्रवेश गर्ने तर अलिक कठिन छ उसमा कम्पिटिसन तपाईको समुदायबाट तपाई नै हो कि क्या हो ब्याचलर पढ्ने यो गाउँमा 12 कक्षा पास गर्ने म नै हो ब्याचलरमा एडमिसन गर्ने अरु भन्दा तपाईको समुदाय यो गाउँमा के हिसाबले फरक छ अधिकांश त दसैँ जाँदाखेरि नै बिहेबारी गरेर घर गृहस्थी सम्हाल्न थाल्छ अनि पढाइ छाडिहाल्छ विदेश जान्छ विदेश पलायन यस्तै छ घर स्थिति यस्तो थियो अलिकति आर्थिक अवस्था कमजोर भएको कारणले म पढ्न सक्दैन थिएँ होइन अनि मेरो बुवाले चाहिँ भैँसी हुन्छ नि भैँसी चाहिँ पालन पोषण गर्नको लागि के भन्छ अरे एउटा हाम्रो गाउँतिर पोसिया भन्छ होइन पोसिया लिनुभएको थियो मेरो ममैको थियो बटिया जस्तो अरूको भैँसी हुन्छ साउको होइन उसको भैँसी लाएर आफ्नो घरमा पालन पोषण गर्ने उसको पनि हक अधिकार हुन्छ भैँसीमाथि होइन सानैमा छँदाखेरि भैँसी चराउन मात्रै काम गरिरहेको थियो इच्छा थियो पढ्न तर त्यस्तो इन्भाइरोमेन्ट नभएको कारणले पढ्न पाइरहेको थिएन होइन अनि सञ्जय सर स्कुलमा सञ्जय सरले भने कि सर म अब पढ्छु अनि एडमिसन गराइदिनु पऱ्यो कक्षा 6 मा डाइरेक्टै एडमिसन गराइदिनु उसलाई धेरै रिक्वेस्ट गरेँ म अनि उसकै घरमा मैले चाहिँ बस्न थालेँ उहाँसँगै नै हिँड्न थालेँ जता जान्थेँ म उता जान्थेँ सरसँगै जता जान्थेँ अहिले पनि मलाई गाउँमा मेरो बारेमा सोध्नुहुन्छ भने भन्छ कि सञ्जयको चाहिँ यो चेला छोरा पनि भन्न सक्छ अनि चेला त एकदमै मजाले कोही पनि भन्न सक्छ कि यो सञ्जयको चेला हो उहाँ सञ्जय सर यादव हुनुहुन्छ अनि म चाहिँ अलिकति दलित समुदायको
महरा समुदायको मान्छे हो नि हामीहरूबाट धेरै चाहिँ छुवाछुत हुन्छ है अहिले पनि वर्तमान समाजमा धेरै छ हटेको छैन यस्तो छ उहाँलाई चाहिँ अलिकति पनि मलाई उहाँको सङ्कोच छैन कि मसँग उहाँ चाहिँ छुवाछुत गर्छ अरे भेदभाव गर्छ यस्तो छैन के भन्नु समाजमा परिवर्तनको लागि एकैजना गर्न सक्दैन सबै मिली गर्छ तब मात्रै हुन्छ सञ्जय सरबाट नै सम्भव छैन तर सञ्जय सरले आन्तरिक रूपमा मसँग कस्तो व्यवहार गरिरहेछ कस्तो छ मेरो लागि म बुझिरहेछु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँबाट त्यहाँ भैँसी चराउने मान्छेलाई अहिले ब्याचलरमा पढिरहेछु भने गर्व लाग्छ मलाई आफैलाई होइन अनि 6 क्लासदेखि एडमिसन गराइदिनु भयो र सरैनिर म ट्युसन पढ्न उसको कहिलेकाहीँ त सरैको घरमा सुतिहाल्थेँ म र सधैँ खाना खाएर आउँथेँ सरबाट होइन 6 क्लासमा एउटा क्विज कम्पिटिसन मेरो सरस्वती पूजा हुन्छ हाम्रो गाउँमा सधैँ सब जानी रूपमा क्वेसन सोधी उसमा म प्रतियोगितामा भाग लिएको थिएँ होइन त्यहाँ 6 क्लासमा प्रतियोगितामा हारिसकेँ सरले धेरै इन्सल्ट गर्नुभयो त्यस्तै इन्सल्ट गरिदिनु भयो मलाई सरले धेरै दुःख लाग्यो अब दुःख त लाग्यो तर के गर्नु अब सरैको पछाडि लागिसकेँ म सरले मलाई जसरी पनि यो सरस्वती पूजा कक्षा 7 मा पढेँ अनि 6 पास गरेर 7 मा गएर 7 को सरस्वती पूजा मलाई जसरी पनि फर्स्ट मार्नु छ सर अनि सरले यस्तो तयारी गराइदिनु भयो यस्तो दिनरात तयारी गराइदिनु भयो कुरै छाडिदिनु अनि 7 क्लासमा सरस्वती पूजा हुँदाखेरि म फर्स्ट मारेँ अनि फर्स्ट मार्दाखेरि मलाई धेरै खुसी लाग्यो सर किन त्यस्तो आँखा भरियो हजुरको यस्तो छ यो बच्चाहरू कति राम्रो हुन्छ क्या अब यो मुसहरी समुदाय छ त्यसमा त पढ्ने नपढ्ने खालको त्यस्तो भए तर पनि उहाँको बच्चाहरूलाई प्रत्येक कार्यक्रममा सहभागी गराएर खुसी होस् भनेर अगाडि बढोस् त्यस्तो म अब गरिरहेको छु अब हेर्नुहोस् कहाँसम्म जान्छ 40 त भइसकेको छ 20 वर्ष अब थेग्न सक्छु त्यसपछि अब बिचैमा केही भयो भने अब त के भनौँ अब यहाँ के छ माहौल अब छोरी भागिहाल्छ अरे त्यस्तो अवस्था छ के 14, 15, 12 वर्षमा अब बिहे गर्न यहाँको परिपाटी भइसकेको छ तर त्यो एनजिओ वालाहरूले बाल विवाह गरियो भने जर्मना लाग्छ अरे त्यस्तो हुन्छ त्यो हल्ला हुल्ला मचाएर उहाँहरू अहिले वञ्चित भयो बिहेबाट वञ्चित भएको छ अहिले गाउँपालिकाले जसले 12 क्लास पास गरेर आफ्नो छोराछोरीले बिहा गर्दाखेरि 25,000 प्राइज पाउँछ भने त्यस्तो पनि व्यवस्था गरिएको छ गाउँपालिका अब के छ एउटा शायरी छ लाखों को कमाई करने वाला धनवान नहीं होता डिग्री पर डिग्री लेने से कोई विद्वान नहीं होता रह जाते हमारे और आपको घर सुने सुने अरे घर में बेटी का अवतार नहीं होता अनि बेटी जे नहीं रहते तो बेटी सक्रिय नहीं शिक्षित नहीं रहते तब समाज शिक्षित नहीं होते स्कुल त सर उ बेलामा खुलेको रहेछ है 19 सालमा खुलेको स्कुल अनि त्यही पनि तपाईले अहिलेसम्म पनि बच्चालाई स्कुल ल्याउनलाई पढाउनलाई गाह्रो छ अब त्यति छैन अरू समुदायको त उठिसकेको छ तर यो सादा समुदायको बच्चाहरू हजुर खास गरी अब उहाँहरूको गरिबीको कारणले गर्दा हजुर बच्चाहरू आउन सक्दैन के गाउँमा स्कुल खुलेको 60 वर्ष पुगिसक्यो सञ्जय सर 22 वर्षदेखि लागेका छन् तर पनि गाउँभरिका टोलहरूमा एकै नासको उज्यालो छैन यहाँका दलित बस्तीहरू अझै अँध्यारै छन् सादा टोल हो के पुरै गरिब उहाँहरूको जग्गा जमिन केही छैन यहाँको हरेक बच्चाहरू स्कुल जाने उमेरको बच्चाहरू अहिले करिब जान्छ पढ्न आउँछन् जान्छ जस्तो यो नानी जान्छ स्कुल जान्छ उ त्यहाँ दुध खुवाउन लाग्यो जस्तो छ अब छोरी स्कुलमा कतिमा पढ्छौ पढ़ेला जाए हाँ वही सरकारी ने सरकारीमा ए कतिमा पढ्ने सर उ नानी 3 क्लासमा के नाम छ तिम्रो कति नाम हौ
जिल्ला सादा नामै जिल्ला सादा जिल्ला सादा ए उहाँहरूको आफ्नो जग्गा जमिन छैन छैन केही छैन के यो जमिन कसको नाउँमा छ कसैको नाउँमा पनि छैन त्यसै बसेको छ तर एउटा घरमा 10-10 जना बस्छ सुत्छ एउटै घरमा त्यस्तो हो त्यो 8 क्लासमा पढ्नुहुन्छ त्यो क्या क्लासमा त्यो 4 क्लासमा 3 क्लासमा उनीहरू भन्दा अर्को अघिल्लो पुस्ताकोहरू चाहिँ पढे कि पढेन सर ओए कोही पनि पढेको थिएन कोही पढेको थिएन यो समाज चाहिँ केले फेर्ने रहेछ सर अब उहाँहरूले सबैले ठक्यो के आजसम्म नेता हुँदाखेरि गरिबको नेता रे गरिबलाई हेर्नु भए त्यो भएर उहाँहरू त्यति पछाडि उहाँहरूले देख्ने मान्छे छैन कोही के पढाइले फेरिएला त हो समाज अब शिक्षा कहाँ दिन्छ उहाँहरूलाई अब अहिले सबभन्दा धेरै पढेको यो समुदायबाट कतिमा पढ्ने छ 6 क्लासमा बच्चाहरू पुगेको छ अब ऊ कहाँसम्म त्यो जान्छ अब थाहै छैन छोरीहरू चाहिँ कति क्लाससम्म पढ्ने छ यहाँ छोरीहरू 5-6 सम्म हैन 5-6 सम्म कुन लड़की सबैको 6 क्लासले मात्रै पढले न 600 बेसी नै पढ हाम्रो यो पूर्णा की बेटी हो कति बेर पढ्ने कसको छोरी 6 मा पढेको पुरानको छोरी कहाँ हो ओत्ता हो चन्दा गर्दा 6 मा पढ्ने 8 मा पढ्ने भन्दा माथि पढेको यो टोलमै छैन समुदायमै छैन कस्तो है सर त्यो भएर नै ठकिहाल्छ नि सबैले जो नेताहरू आउँछ गरिबको नेतामा कम्युनिस्टको नेतामा र भन्ने कम्युनिस्ट 7 रुपैयाँ ब्याज पनि उहाँहरूबाट तिराइहाल्छ के कहिले होला त सर यहाँबाट ब्याचलर पढ्ने मास्टर्स गर्ने डाक्टर इन्जिनियर हुने अब लडिरहेको छु हेर्नुस् अब कहाँसम्म जान्छ सरकारी उहाँहरूले पनि सहयोग गर्नु पर्यो यहाँको नेताहरूले जागरुक हुनु पर्यो उहाँहरूले सेवा सुविधा दिनु पर्यो खाने बस्ने उहाँहरू मिलाउनु पर्यो नि हुन्छ नमस्ते नमस्ते तपाईको नाम के हो नि अंजलि कुमारी सादा कति क्लासमा पढ्ने 7 क्लास में कुन स्कुलमा सरकारी श्री आधारभूत विद्यालय कठार अब पढ्नेले बोलिरहेछ बोल्दिन आज अनि खेल्न नि नआको कबड्डी हो खेल्यो कबड्डी खेल्छ ए आज जानु भएको सर अनि पोती ए हो भेदभाव गर्दिन उहाँहरूले पनि सबै मौका दिन्छु सादा टोलको जति बच्चा छ सबैको फ्री पढाउँछु म त्यसको छोराले फ्री पढाउने थियो अनि अञ्जलीलाई कतिसम्म पढ्न मन छ जाते मन जाते त कति पढाको मन पर्यो 10-11 तेरा पढाको मन पर्यो अनि के बन्नु मन छ नि भोलि पर्सि पढेर कति बनेको जा मन पर्यो मास्टर बन्ने कि पुलिस बन्ने डॉक्टर बन्ने इच्छा छ उहाँको पढाइ कस्तो छ ठीक छ ल राम्रो पढ्नुस् है बाइ अञ्जली स्कुल पनि जान्छ उनीहरू सबै जान्छ सब सधैँ जान्छ यो बच्चा रेगुलर बच्चाहरू छ यो स्कुलमा पढ्ने बच्चा अब पढ्ने बच्चाको अनुहार छ कस्तो हँसिलो अनुहार छ नपढ्ने बच्चाको अनुहार त्यस्तो हुँदैन बिहा कहली हेर्न ती सब नेता नै घर द्वार नहीं है खेत पथार नहीं है हाँ कमाई छी त खाई छी अनि कमाई छी त भुकल रहै छी जोनसा जिल्लाबाट चोली सहारा करे उहाँहरूको डिमान्डै केही हुँदैन उहाँहरूले भन्नुहुन्छ के चाहियो मात्र उहाँहरूले खाना चाहिन्छ शुद्ध जाति हो उहाँहरू के झुट कुरा गर्दैन तर हामीहरूलाई भन्दाखेरि जब देऊ न छोराछोरीलाई त्यस्तो छ तर उहाँहरूले मात्रै खाने लगाउने बस भयो घाँस कपासको जरुरी छ उहाँहरूलाई यो कबड्डीको राम्रो खेलाडी थियो उहाँले खेल्न दिँदैन उसको आमाले त्यो भएर पछाडि पर्छ ऊ कबड्डी खेल्न मन लाग्छ हो तर आमा बुवाले खेल्नै दिँदैन के भन्नुहुन्छ आमा बुवाले कति कहिले आमा बुवाले भन्छ नहीं जान्ने खेल बिग्रिन्छ त्यो कुराहरू अनि पढ्न चाहिँ जानुहुन्छ कतिमा पढ्नुहुन्छ 8 मा 8 मा ए यो महाराजा थियो त्यो जाति थियो नि त्यो सैनिक थियो आमा बुवा कुरा छोडेर जायो भने खाना पनि मिल्दैन यहाँ घरमा अनि भन्नुहुन्न तपाईँ म जान्छु खेल्न भनेर घरमा आमालाई के भन्नुहुन्छ त उठिहाल्छ अनि सरको आम्दानी चाहिँ के हुन्छ खेतीपाती अरू के हुन्छ ट्युसनबाट त केही हुन्न ट्युसन म फ्री गरिदिन्छु कि अब केही 2-4 वटा विद्यार्थी 10 वटा
अब मन लाग्छ भने दिन्छ, मन लाग्ने भने दिँदैन, तर म प्रेस पनि गर्दिनँ, त्यस्तो छ। अनि सर जिन्दगी कसरी चलिरहेछ त हजुरको? एकदमै राम्रोसित चलिरहेको हो, कुनै अप्ठ्यारो छैन। पैसाले कमाइ नभएर अभाव नपुगेको भन्ने छैन? छैन। अनि पैसा कमाएर धनी हुनु छैन त हजुरलाई? अब म के कमाऊ, अब त मेरो एज पनि गयो। अब यही सेवा गर्दा गर्दै अब छोराछोरीहरू छ, भाइहरू छ, अब उहाँहरू कमाउनु हुन्छ, भइहाल्छ नि। मिथिला के मीठे बोली। अलिअलि पुर्ख्यौली खेतीबाट सञ्जयको गुजारा चल्छ। आमाले व्यवहार सम्हाल्छिन्, श्रीमती पनि यही स्कुल पढाउँछिन्। चारवटा हात्ती पिङमा बसेर रमाइलोसित पिङ खेल्छ। मिथिला के मीठी बोली बड़ा याद अबै अमिता। यो गीत बनाउने सर। ए नमस्ते। आफ्नै स्वरमा बच्चाहरूलाई सिकाएर अनि बच्चाहरूलाई गवाउन लगाउँछु र म पनि श्री आधारभूत विद्यालयको शिक्षक। उहाँ सञ्जय सर र म त्यही विद्यालयमा काम गरिरहेको छु। हजुर के नाम छ सर? पाण्डव यादव। मेरो घर यही हो। मेरो छोरी ब्याचलरमा जनकपुरमा पढिरहेको छ। म्याडम दुईटा छोरा छोरी सबै त्यही बस्छ। म एक्लै बस्छु, आफै झाडु लगाउँछु, आफै बर्तन मस्काउँछु, आफै खाना पकाउँछु, आफै खान्छु, आफै स्कुल जान्छु। अब त युट्युबको जमाना आइसक्यो। अब यो मोबाइलहरूमा छोरीले त के गरेको छ, छोराभन्दा त एक अन्ना पनि कम छैन। अब सबैजनाले छोराछोरी सबैलाई पढाउनलाई ध्यान दियो। अब दलितहरूले पनि हाम्रो दलितमा पनि पढे लेखेको मान्छे त ठुल्ठुला कवि बनिसकेको छ, कर्मचारी पनि हो रे भनेर सबैले अब बालबच्चालाई एक काम छोराउ स्कुल पठाऊ, काम छोराउ। अब यो एनजिओहरूले पनि सबै गार्जियनलाई घचघचाउँदै के तपाईँहरू छोराछोरीलाई पढाउनुहोस्, नपढायो भने तपाईँको सुविधा जान्छ अरे भनेर यस्तो कुराहरू भन्दाखेरि सबै बच्चाहरू विद्यालयमा नि जान्छन्। पहिला चाहिँ थोरै थियो। हजुर पहिला त 100 150 150 त्यो हामी चट्टीमा बस्थ्यौँ। ए सानो यो यस्तो काठहरू लागेको थिएन, बेरा लागेको थिएन, त्यतिकै फर्दा त्यसमै बस्यो। अब यो त सर मास्टर साहब हल्ला गर्थे, उतै छको हल्ला गर्थे। अब त गुड मर्निङ सर आउँदाखेरि गुड मर्निङ सर भन्ने त्यो चेन्ज त भएको छ। तपाईँ पढ्ने बेलामा त छोरी मान्छे एकजना नि पढ्न थियो। 30 जना केटा त 4 जना केटी, 3 जना केटी, ठुल्ठुलो धनीमनीको छोराछोरी। त्यो पनि कठाल भयो कठालबाट बाहिर नजाने, खजुरी पढ्न नजाने दिने नाक कर्छ रे। किन जाने दिने बेटीलाई? कठालमा पढाइदियो 500 मा भयो। अब घरको काम सिकाऊ। त्यस्तो पहिला थियो। अब यो छोरी अहिले त अब काठमाडौँ जापानसम्म केटीहरूले यताको केटीले गइसक्यो। छोरीहरू नि गइसक्यो। हजुर हजुर अस्ट्रेलियामा छ, कहाँ छ पढ्नलाई। हाम्रो घरमा एउटा मेरो ठुलो दाइको 7वटा छोरी, 5वटाले डिग्री गरेको छ। पहिला भन्थ्यो ए छोरीलाई किन पढाउनुहुन्छ, छोरी यति पढ्छ। अहिले हेर्नु न 1 नम्बरमा नाम निकाल्छ। जमाना अब फेरियो। ए जमाना त अब देखाछ कि ए उसको छोरी त यस्तो गर्यो, हाम्रो छोरी किन गर्दैन। एकदमै गरिब छ उहाँ। अब भविष्यमा गएर के गर्छ, क्लासको टपर विद्यार्थी छ त्यो। यस्तोलाई सहयोग गर्ने मेरो धर्म हो। यस्तो बच्चालाई छोड्दिनँ म। जति सेवा सुविधा उहाँको लागि मलाई ल्याउनु पर्यो, दिनु पर्यो, म दिन्छु क्या। हाजी जेवा प्रतियोगिताको एउटा यो एउटा अर्जुन टिम, एउटा साधना जानकीको 3टा बस्दाखेरि माविसम्म 12 क्लाससम्म छोड्दिनँ। खतरा हो। खतरा। उहाँको समुदाय त्यस्तै धामी झाँक्रीमा विश्वास गर्ने, भोट भतेर गर्ने, गरिबीले सबैले मजाक उडाउँछ के। त्यस्तै यो अब के गर्ने, देवता खेलाइदिन्छ, के गरिदिन्छ। अब देवताले के भन्छ अब मलाई त थाहा हुँदैन। लक्ष्य के छ तपाईँको? आर्मी हुने। अब कमाउने घरमा कोही पनि छैन। अब बहिनीले शादी गरियो। अब उसको बहिनीले बिहा गरिसक्यो। हो 3-4वटा बहिनी छ उहाँको। जमिन भने 1 कट्ठा जमिन पनि छैन। बुवा आमा दुवै अस्वस्थ जस्तो छ। अब उसले पढाइ छोड्यो भने सरलाई कति दुःख लाग्ला? धेरै दुःख लाग्छ क्या। यस्तो बच्चा बिग्रियो भने धेरै दुःख लाग्छ। समय सबै दिन एक नासले चल्दैन के। आज म यसलाई संरक्षण गर्छु भने केही कमाउन थाल्यो भने मलाई पनि खुसी लाग्छ। त्यसको परिवार राम्रो हुन्छ, कसैको हेपाइ खानु पर्दैन। त्यो भएर यस्तो बच्चाहरूलाई टिप्छु क्या। मिल सकन हमको तसल्ली
तो मिल गई बहारों को शेख पर कली खिल गई अरमान था मेरा आउन कोई बस भोज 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 बन भोज आगन भोज हाम्रो गाउँतिर यस्तो बसेर खान्छ नि त्यसलाई भोज भन्छ हाम्रोतिर नि भोजै भन्छ हाम्रो गाउँतिर यो बिहा शादीमा बराती जयन्तीलाई धेरै गाली दिन्छ उहाँले तरकारी कहाँ दली मलाई पनि बजाउन आउँदैन तर अलिअलि सिकिरहेको छु निनानब्बे होइन 99 लाई गुणन गर्दाखेरि कति हुन्छ 100 मा कति कमी छ 100 मा 1 कम छ भने के गर्ने त्यसलाई ल त तपाईले बुझिक त्यसमा 1 घटाउँदा 99 मा 1 घटाउँदा कति हुन्छ त 98 र 1 कम थियो नि त्यसलाई 1 लाई स्क्वायर गरिदिने वर्ग बनाइदिने त्यसलाई 1 को गुणन गर्दा 1 नै हुन्छ नि त्यसमा 99 गुणा गर्दाखेरि के हुन्छ 9801 आउँछ त्यसपछि 98 लाई गुणा गर्दाखेरि कति हुन्छ अब 98 गुणन गर्दाखेरि कति हुन्छ अब 100 पुग्नमा कति कम छ त 2 कम छैन त 2 लाई के गर्दिने घटाइदिने 98 मा 2 घटाउँदाखेरि कति आउँछ 96 लेख्ने र 2 लाई गुणन गर्दाखेरि कति हुन्छ 4 हुन्छ 4 हुन्छ अब 2 डिजिट पुर्याउनको लागि के गर्नुपर्छ एउटा 0 राख्नुपर्छ 0 राख्ने 1 देखि 100 सम्म हजार सम्मको 1 सेकेन्डमा गुणन गर्न सक्छौँ सञ्जयलाई आफ्नो सानो गाउँको सानो स्कुलका नानी बाबुहरूलाई उज्यालो देखाउने अनौठो लत लागेको छ कुनै बच्चा पैसाको कारणबाट पढाइबाट वञ्चित नहोस् त्यस्तो बच्चाहरूको लागि हामी सोचिरहेछौँ हेलो हेलो मर्निङ नमस्कार कता छि सरले स्कुल पढाउन थाले कति वर्ष भयो सर 22 वर्ष 22 वर्ष भइसक्यो है अब स्कुलमा जाँदाखेरि विद्यार्थी पनि थिएन सरहरू सुत्दै थियो अब उता जाँदाखेरि सबैलाई जागरुक बनाऊ के अब जागेर बस्नुपर्छ सरहरूलाई सबै सुट बुट सबै सरहरूलाई मैले दिए सर सुट लगाएर आउनुहोस् न विद्यालयमा ए हो तर सरहरू ससुराल जानको लागि मात्रै राख्नु भएको छ धन्यवाद सरको तलब चाहिँ कति छ स्कुलमा अहिले 10,000 बीचमा 3,000 पहिला 2500 त्यस सुरुमा 1500 अब त्यो 7 वर्ष काम गर्दाखेरि अब सरले भन्यो अब स्कुलमा केही छैन त्यो पनि छोडे सरको दरबन्दी थाहै होइन निज स्रोतबाट आफ्नै गाउँमा सेवा गर्छु सरलाई किन यस्तो गर्न मन लाग्यो सर मान्छेलाई पैसा कमाउन मन लाग्छ अथवा सरले अरू काम पनि पाउनुहुन्थ्यो होला अब म कमाउनको लागि धेरै कमाउन सक्छु मेरो ट्र्याक्टर छ नि अब यो ट्र्याक्टर चलाउँदाखेरि म रोजको 30,000 सम्म कमाउन सक्छु 20,000 कमाउन सक्छु तर यही त्यहाँ अब मधेसको राजनीतिक अवस्था छ नि पुरै खतरनाक छ शिक्षालाई ध्वस्त पार्ने मठ मन्दिरहरू धेरै बनाउने अब यो समस्याबाट यहाँका बालबच्चाहरू अपाहित भइरहेको छ अब यो कामहरू गर्दाखेरि त्यो दानको राशिहरू दिँदाखेरि अब मान्छेहरू नेताहरू चोकेर अब यो नेता बन्छ रे के बन्छ त्यस्तो भनिरहेछ तर मलाई त्यस्तो कुनै सोचै छैन विद्यालयमा कुनै कार्यक्रम राख्यो भने त्यो बच्चाहरूले अब डोनेट गर्छ सर कति पठाइदेऊ यो मेरो ठुलो सम्पत्ति हो नेताहरूको अगाडि हात फैलाउनु पर्दैन
ताजा धनी बन्नु छ भने विदेश जाऊ, महिनामा रियाल आउँछ। 10 वर्षमा धनिक बन्नु छ भने वृक्षारोपण गरौ। जन्म जन्मान्तरसम्म धनी बन्नु छ भने शिक्षा आर्जन गरौ। यो महल्लाको खास गरेर नपढेर केही गर्न सक्दिन भने त्यस्तो सोच दम्मै पुरै भएको छ। अब सबैको बालबालिकाहरू गाउँमै छैन, सबै पोखरा, काठमाडौँ, जनकपुर, विराटनगर, वीरगञ्ज सबैको बच्चाहरू छ पढेर हो पढ्नको लागि। खास गरेर केही यहाँ समुदायहरू छन् मुसहर जाति त्यो टोलको, त्यसपछि खतबे जाति, त्यहाँ मला सोहनी जाति, उहाँहरूले सबै थोक देवता नै सबै कुरा गर्छ भने अन्धविश्वासमा उहाँहरूको समुदाय छ नि पढाइ लेखाइतिर छँदै छैन। खालि विदेशतिर जाने, जाँड रक्सी खाने, पढाइलाई त्यति ग्रहता नदिने। अब उहाँहरूलाई पनि धक्का दिइरहेको छु। अब हेर्नुहोस्, ए सन्तोष यता उहाँहरू हाम्रो चेला हुन्छ क्या, सर बनाउने चेलाहरू नै हो उहाँहरू। यही स्कुलमा पढ्नु भयो? यहीँ ट्युसन पढेको, मैले एचए गरेर यहीँ क्लिनिक खोलेको छु गाउँमा। अहिले यहीँ 12 लमसम 10-15 जना माथि डक्टर इन्जिनियर हुनुहुन्छ। एमबिबिएसदेखि लिएर बिडिएस, त्यसपछि इन्जिनियर, एचए। सर हुनु र नहुनुमा फरक पर्थ्यो? एकदम धेरै पर्थ्यो, किनकि मेरो टोलबाट मतलब खासै कोहीजना पढेन होइन। र यहाँ जुन जति बेला लमसम 60 कुन वर्षदेखि सर तपाईँ चाहिँ? 2060देखि। त्यो बेला चाहिँ कस्तो थियो तपाईँहरू सानो हुने बेलामा? एकदमै जतिखेर सरसँगै हुने, जतिखेर घरमा स्कुलमा सरसँग पैसा भने 1 रुपियाँ पनि माग्नु भएन कहिले। र जति जुन बेला हाजिर पर्छ त्यहाँ हुन्थ्यो। कुनै पनि कम्पिटिसन हुन्छ लगन हुन्थ्यो, हामीहरू जितेर आउँथ्यो फर्स्ट गरेर। कुनै बेला सेकेन्ड हुन्छ, धेरैचोटि फर्स्ट नै गरेको थिएँ। सरले आफ्नो गोजीबाट पैसा निकालेर फ्रुटी नास्ता योहरू गराउनुहुन्थ्यो। भाइहरू स्कलरसिपमा मैले चितवनबाट मध्य क्षेत्रीय कार्यालयबाट स्कलरसिप पाएको छु र धनकोटाबाट मैले एचए गरेँ। त्यसपछि विराटनगर, धनकोटा अनि शङ्खसभा काम गरी जिल्ला अस्पतालमा। धेरै गर्व लाग्छ उहाँहरू हेर्दाखेरि। अब 6 वर्षदेखि यहीँ सेवा दिइरहेको छु आफ्नै गाउँमा। अहिले कता हिँड्नु भएको थियो तपाईँ? अहिले यहीँ क्लिनिकमा पेसेन्टहरू बसेको छ कि हेरेर अन्त जानु पेसेन्टहरू आउनु। हस् हस्। यो टोलमा एउटा सोहनी भाइ छ, अब उसको देवता खेलाउँदाखेरि तँलाई भिख मगाउँछु भने त्यस्तो कुरा भनेको थियो। तर त्यो भाइले मैले क्याच गरेँ। अब पढ्दा पढ्दै सबै टपै गरेर गयो कि अहिले परदेशी हस्पिटलमा त्यो डक्टर भएछ। आऊ न त्यो चेलाको घर हेरौँ। ल आऊ। यहाँ घर बनाइराख्यो हो, यही हो हाम्रो चेला। धेरै गरिबीबाट लडेर उहाँ देवी देवताहरूसँग सबैसँग लड्दै यहाँसम्म पुग्नु भएको छ। त्यसको आमा हुनुहुन्छ। अब यति सङ्घर्ष गर्नुभएको छ त्यो केटाले, मलाई थाहा छ के। त्यो पनि डाक्टर, त्यसको श्रीमती पनि डाक्टर नि। अब उहाँको जीवनशैली अलि फरक भएको छ। के हो नि तपाईँको नाम? नमस्ते, मेरो नाम राजेन्द्र कुमार सहनी हो। म चाहिँ अहिले सिरा प्रादेशिक अस्पतालमा फार्मेसी एसिस्टेन्टमा काम गर्छु। जति झेल्नु भएछ नि हाम्रो समाजको कुनै कसैले झेल्न सक्दैन। गार्जियनबाट पनि गाली खाएको छ सर। सिधहरू हेर्नुहुन्छ, ढकियामा हाम्रो बच्चाहरू राख्नु भएको छ। हेर्नुहोस् यहाँ, हेर्नुहुन्छ त्यो सिर कपहरू बच्चाहरूले जितेर ल्याएको छ। हेर्नुहुन्छ केमा जितेको हो यो? त्यो हाजिरी जवाब प्रतियोगितामा, क्विजमा, नृत्यमा, गायनमा, चेयर रेसमा, कबड्डीमा। त्यो बच्चाको घरमा पनि यति, उहाँको घरमा पनि हुनुहुन्छ। त्यो होटलबाट त्यहाँ 20 रुपियाँको दुध ल्याउँथेँ। अब उहाँले खुवाएर अब जीवित पारे। अब त त्यो
तरुनी भइसकेको छ। सर भन्छ कि मेरो समाज राम्रो होस्, मेरो गाउँको केटाकेटी राम्रो बनोस्। सरको इच्छा मेरो इच्छा। राम्रो काम गर्छ भने सहयोग गर्नुपर्छ नि। खराब काम गर्छ, रक्सी खान्छ, जुवा खेल्छ, के गर्छ त्यसमा झगडा गर्नुपर्छ। त्यसमा झगडा गर्नको त बानी राख्नु पर्दैन। विद्यार्थी मेरो छोराछोरी जस्तै लाग्छ, त्यस्तै मान्छ मलाई पनि। आउँछ भने खुट्टा ढोकेर नमस्कार गर्छ, जहाँ मिल्छ तहाँ नमस्कार म्याडम, म्याडम मेरो घरमा आउनुहोस् न, आउनुहोस् न। म भन्छु आउँछु आउँछु। त्यहाँ बाटोमा विद्यार्थी जान्छ, ए कहाँ गएको, आउनुहोस् आउनुहोस्। आउँछ भने खाना खानु बेला छ, खुवाइदिन्छु, चायको बेला छ, चाय पनि पियाइदिन्छु। तर म कति कहीँ मेवा फरेको छ त मेवा खुवाइछु। आफ्नै छोराछोरी जस्तै मान्छु म। धेरै खुसी लाग्छ। मलाई भन्छ कि पैसा नकमाए पनि मान सम्मान गर्यो भने भइहाल्यो। पैसा चाहिँदैन, पैसा त आज कमायो भोलि उठ्छ। कथी भेली से देखो पर्दैन। ऐसा सुन जमे जाके खरवाल पापा की आई है। रे जा हम फैन सेंटर को फैन जमे के जैसे रमाइलोसित पिङ खेल्छ, अर्को हात्तीले साथीलाई बोलाउँछ। हेलिकप्टर बुझेछि? हेलिकप्टर उड्छ, कहाँ उड्छ? आकाश तो उड्छ हैन? हेलिकप्टर कहाँ उड्छ? आकाशमा। कसरी उड्छ? बिलारो कसरी बोल्छ? बोक्रा कसरी बोल्छ? गङ्गाधर श्रेष्ठलाई चिन्नुहुन्छ? देश र जनताको लागि बलिदान दिने व्यक्तिलाई के भनिन्छ? शहीद भनिन्छ। हुँदैन बिहान शिरशिरमा तारा झरेर नगए, बन्दैन मुलुक जबसम्म 2-4वटा सपुत मरेर नगए। अहिले हाम्रो देशमा के भएको छ? जेनजी आन्दोलन तिमीले सुनेका छौ? जेनजी आन्दोलनबाट तिमीहरू जस्तै नानी बाबुहरू हैन, युवाहरू क्रान्ति गरेर देशलाई उलटपुलट गर्दिन्। अहिले जेनजीको नाम अमर हुनेछन् हैन, जसले आफ्नो देशको लागि हैन र मानव जातिको सभ्यता र विकासको लागि केही गर्नु भएको छ, त्यस्तो व्यक्तिलाई के भनिन्छ? चङ्कीरामहारहरू। जस्तै गौतम बुद्धको नाम जान्नुहुन्छ? विश्वेश्वर प्रसाद कोइरालाको नाम जान्नुहुन्छ? बालकृष्ण समको नाम जान्नुहुन्छ? उहाँहरू नै चङ्कीरा अनुहारहरू हुन्। किनभने उहाँहरूले हरेक क्षेत्रमा कुनै न कुनै क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ। सायद सञ्जय सर पनि देहातको यो सीमान्त गाउँका चम्किला अनुहार हुन्।